नेपालै नरहे कविताका कवि राष्ट्रकवि माधवप्रसाद घिमिरेको जीवनसँग सम्बद्ध पक्षलाई मैले यहाँ भाइ बहिनीका अगाडि प्रेषित गर्न खोजेको छु। हेर्नुभयो होइन? आएको छैन सर हाम्रोमा त। आएको छैन? देखिरहेछ सर मेरोमा त। देखिरहेछ? मेरोमा देखिरहेछ। ए हजुर, कुनै कठिनाइ भएर हो कि? यहाँहरूलाई मैले नेपालै नरहे शीर्षकको कविताका कवि राष्ट्रकवि माधवप्रसाद घिमिरेको जीवन कथासँग सम्बद्ध पक्षलाई स्क्रिनमा देखाउने प्रयास गरेँ। त्यसपछि म नेपालै नरहे शीर्षकको कविता जसको शीर्षक त्यस्तै गरेर मूल भावका सम्बन्धमा स्पष्ट होस् भनेर म यहाँबाट प्रेषित गरिरहेको छु विवरण। नेपालै नरहे कविताको विश्लेषण शीर्षकमा भाइ बहिनीले हेरिरहनु भएको छ? देख्नुभएको छ? यस सर। त्यसलाई ध्यान दिएर पढ्नुहोस्। मैले जुन रूपमा भाइ बहिनीहरूलाई नेपालै नरहे शीर्षकको कविताको विश्लेषणका क्रममा शीर्षक सार्थक छ भन्ने कुराको सन्दर्भ चर्चा गरेको थिएँ। यस कविताको विश्लेषणका क्रममा सुरुवातमा शीर्षक सम्बन्धमा चर्चा भएको छ र त्यसपछि मूलभाव र भाषा शैलीका सम्बन्धमा क्रमशः चर्चा गरिएको छ। नेपालै नरहे एकदम सानो देखिरहेछ सर। सानो देखिएछ है? अहिले केही ठुलो भयो? देखिन्छ बाबुहरू? जुम गरेर फाट्छ सर, देखिरहेछ। ठिक छ, अहिले देखियो? शीर्षक सम्बन्धमा सुरुवातमा, त्यसपछि मूलभावका सम्बन्धमा यहाँ चर्चा गरिएको छ। नेपालै नरहे दुई पदहरूको संयोजनबाट निर्मित वाक्यांशात्मक आयाममा रहेको शीर्षक देखिन्छ। राष्ट्रकवि माधव घिमिरेले नेपालै नरहे शीर्षकमा रचना गरेको यस कवितालाई अहिले त उच्च माध्यमिक शिक्षा परिषद छैन, पाठ्यक्रम विकास केन्द्र भन्नुपर्छ। पाठ्यक्रम विकास केन्द्रले कविताको प्रथम हरफलाई नै शीर्षकको रूपमा चयन गरेको छ भनेर सुरुवातमा यहाँ प्रसङ्ग उठाइएको छ र त्यसलाई क्रमशः मैले जुन रूपमा व्याख्या गरेको थिएँ त्यही रूपमा यहाँ व्याख्याको क्रम अगाडि बढेको देखिन्छ। भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ? अक्षरै बुझा छैन सर। त्यसलाई केही जुम गरेर हेर्नुहोस्। जुम नै भइरहेछ नि सर। हजुर, जुम गरेपछि झन् देखिन्न सर क्लियरसँग।
धेरै जुम गरौँ भने त देखिन्न, ध्यान दिएर हेर्नुहोस् ल। केही सानो अक्षर देखिएला। यहाँ मैले त्यो मोबाइलबाट प्रयास गरिरहेको छु। यिनीहरूलाई म पढेर सुनाउँछु। सम्पूर्ण कविताको मर्मलाई बोकेको हरफमा नेपाली बनेर बाँच्न नेपाल राष्ट्रलाई बचाउनु पर्ने दायित्व सबै नेपालीमा रहेको सम्बन्धमा प्रकाश पारिएको छ। नेपालको भौगोलिक, प्राकृतिक, सांस्कृतिक र गौरवमय अतीतको गौरवगान गाउँदै सच्चा नेपाली बन्न यसको संरक्षण गर्नुपर्ने अनिवार्यता रहेको कुरालाई प्रस्तुत गरिएको छ। यस कवितामा पहिलो श्लोकको पहिलो हरफमा आएको शीर्षक हरफ कविताका सम्पूर्ण श्लोकको अन्तमा दोहोरिएर आएको छ। गीति कविताका रूपमा रहेको यस कविताले प्रत्येक श्लोकमा भएको यो हरफ कथ्य भाव अनुकूल समेत रहेको शीर्षक सार्थक बन्न पुगेको छ। यस दृष्टिले यो कवितामा सङ्गीत पक्ष पनि प्रबल रहेको छ। भावलाई लयले उछिनेको कारण यो कविता नेपालै नरहे हाम्रो अस्तित्व नरहने विचार समेत प्रकट भएको कारणले गर्दा यसको नेपालै नरहे शीर्षक सार्थक रहेको छ। यस्तै मूल भावका सम्बन्धमा यहाँ लेखिएको छ। विक्रम सम्वत 2018 साल फागुन 19 गते रचिएर विक्रम सम्वत 2033 मा किन्नर किन्नरी गीति कविता संग्रहको पूर्वार्ध भनेको अघि आधा खण्ड भनेको किन्नर खण्डमा संग्रहित यो कविता, संग्रहित भनेको संग्रह गरिएको भनेको यो कविता अर्थात् नेपालै नरहे कविता नेपालको अस्तित्वसँगै नेपालीको पनि अस्तित्व अन्योन्याश्रित रहेको मूल भाव प्रस्तुत गर्ने सन्दर्भमा प्रस्तुत भएको छ। हाम्रा हिमालको अस्तित्व सदा कायम गर्न सके मात्र विश्वमा हाम्रो उच्चता कायम हुने धारणा पनि यहाँ राखिएको छ। कवितामा तराईलाई सुनको टुक्रा र हिमाललाई हिराको टुक्राका रूपमा लिइएको छ। यहाँको माटो र पानीले जीवन पाएका धरतीपुत्र नेपालीले विश्व रङ्गमञ्चमा हेर्ने कलात्मक सञ्झ्याल अर्थात् बुट्टाहरू युक्त झ्याल रूपी राष्ट्र नेपाललाई जीवन्त राख्नुपर्ने धारणा पनि राखिएको छ। चुड्का र ख्याली जस्ता लोक संस्कृति, दशैं र तिहार जस्ता चाडहरूको रमझममा बाँचेका नेपाली सदा विजयी जाति भएको कुरालाई पनि प्रस्तुत गरिएको छ। झ्यालीको जुर्मुराट र मादलको वैशालु नृत्यका संयोजनमा आनन्दभूमि नेपालमा नेपालीको छुट्टै स्वर्गीय संसार रहेको धारणा पनि यसमा प्रकट भएको छ। कविले गगनचुम्बी नेपाली हिमालका टाकुराको उच्चतालाई भेट्न नसकिने धारणा समेत राखेका छन्। हाम्रा वीर पुर्खाका वीरताका गाथालाई, इतिहासलाई कदापि मेट्न नसक्ने विचार पनि अघि सारेका छन्। अन्धकार विश्वलाई उज्यालोतर्फ धकेल्ने पूर्वीय सभ्यताको उज्यालो ज्योति बोकेको हाम्रो गौरवशाली राष्ट्र नेपाल सारालाई उज्यालो मार्गमा हिँडाउन सक्ने राष्ट्र भएको कारणले गर्दा पनि यसलाई संरक्षण गरी पौरख प्रदर्शन गर्नुपर्ने धारणा कविले प्रकट गरेका छन्। विश्वकै उच्च भूमि, उर्वर स्थल, कला, सभ्यता र संस्कृतिको केन्द्रका रूपमा रहेको नेपालको छवि वीरका अपराजित इतिहासका गाथालाई उनेर विश्वलाई नै आलोकित गर्न सक्ने ज्योतिका रूपमा पनि यहाँ कविले
प्रस्तुत गरेका छन्। गौरवशाली राष्ट्र नेपालको अस्तित्वलाई जीवन्त बनाउँदै समस्त नेपाली आफूलाई राष्ट्रमा एकाकार गर्नुपर्ने धारणा राखिएको छ। सबै नेपालीहरू राष्ट्रमा एकाकार हुनुपर्ने धारणा पनि यहाँ प्रकट गरिएको छ। आफ्नो राष्ट्रिय गौरव गान गाउँदै कविले राष्ट्र, राष्ट्रियता, प्रकृति, संस्कृति र गौरवमय जातीय संस्कृतिप्रति समर्पणको भाव पनि प्रकट गरेका छन्। यस कवितामा कविले राष्ट्रिय सुरक्षा हाम्रो दायित्व भएको कुरालाई पनि आफ्ना धारणा प्रकट गर्दै प्रस्तुत गरेका छन् भनेर यहाँ मूल भावलाई प्रस्तुत गरिएको छ। त्यस्तै गरेर भाषा शैलीका सम्बन्धमा यहाँ चर्चा गरिएको छ। सुकोमल हरफ रहेको यस कवितामा तत्सम र तद्भव, तत्सम भनेको संस्कृतबाट आएका र तद्भव भनेका नेपाली मौलिक शब्दहरू, यी शब्दहरूको प्रयोग गरी नेपाली सांगीतिक लोकलयमा रचिएको यो कविताका प्रत्येक हरफमा 16 अक्षर हुने झ्याउरे छन्द रहेको छ। 5औं, 10औं र 16औं अक्षरमा विश्राम हुने लयात्मक र गेयात्मक यो कविताको प्रत्येक श्लोक दुई हरफमा पहिलो श्लोक प्रत्येक हैन, पहिलो श्लोक 2 हरफमा रहेछ भने बाँकी 3 श्लोकहरू 4 हरफमा रहेका छन्। जम्मा 4 श्लोकका 14 हरफमा रहेको यो कविताका प्रत्येक श्लोकमा नेपाली हामी रहौँला कहाँ नेपालै नरहे हरफको पुनरावृत्ति भएको छ। पुनरावृत्ति भनेको दोहोर्याउने काम भनेको। यसका साथै अन्त्यानुप्रास भनेको अन्तिममा शब्दको ध्वनि एउटै रूपमा प्रस्तुत गरिएको भनेको हो। अन्त्यानुप्रास र अन्तर अनुप्रासको सुसंयोजन भएको यस कवितामा लयमय र संगीतमय शब्दहरूको संयोजन रहेको छ। गीति कविताका रूपमा समेत लिन सकिने यो कविताका प्रत्येक श्लोकहरूमा प्रतीक र बिम्बहरूको समेत प्रयोग गरिएको छ, सिम्बोलहरूको पनि प्रयोग गरिएको छ। हामीले यसको चर्चा गरिसकेका छौँ। मादललाई, त्यस्तै गरेर उच्चतालाई, त्यस्तै गरेर हाम्रो पूर्वको उज्यालो भनेर यसलाई पनि हामीले त्यहाँ चर्चा गरिसकेका छौँ। सरल भाषा, कलात्मक अभिव्यक्ति, सम्प्रेषणीयताका साथै राष्ट्रिय गौरव र सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक, जातीय गौरव गाथा गाउँदै राष्ट्रिय अस्मिता र स्वत्व बचाउनु पर्ने विचार समेत कविले प्रकट गर्दै अभिधामूलक भाषाको प्रयोग गरेका। सोझो सरल भाषा, अभिधामूलक भनेको सजिलै बुझ्न सकिने भाषा भनेको अभिधामूलक भाषाको प्रयोग गरेका छन्। यसरी हामीले यस कविताको भाषा शैलीका सन्दर्भमा चर्चा गर्ने सन्दर्भमा भाषा शैलीको यहाँ चर्चा गर्यौं। यसरी हामीले नेपालै नरहे शीर्षकको गीति कविताका सम्बन्धमा यहाँ चर्चा गर्यौं र भाइ बहिनीहरूलाई यो दृश्य पनि मैले देखाएँ। भाइ बहिनीहरू, यहाँहरूले नेपालै नरहे गीति कविता भित्रको मुख्य अंशलाई, भाव, त्यस्तै गरेर भाषा शैली र शीर्षकका सन्दर्भलाई हामीले यसभित्र चर्चा गर्यौं। यसको सम्बन्धमा हामीले फेरि अन्य प्रसङ्गहरू यसभित्र जोड्नेछौँ।
भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ? यस सर। यी पङ्क्ति व्याख्याका क्रममा हामीले जे कुरालाई चर्चा गऱ्यौँ त्यसलाई पनि यहाँ मैले प्रस्तुत गरेको छु। भाइ बहिनीहरूले देख्नुभयो स्क्रिनमा? देखिरहेछ सर। देखिया छैन? नेपालै नरहे कविताको भावबोध भन्ने सन्दर्भमा मैले यहाँ भाइ बहिनीहरूलाई यो पङ्क्ति व्याख्याको क्रम यहाँ प्रस्तुत गरेको छु। देखेको छ सर। देखिएको छैन? भाइ बहिनीहरूले हेर्नुहोस् र नबुझिएको कुरालाई ध्यान दिनुहोस्। नेपालै नरहे कविताको भावबोध अन्तर्गत नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, त्यहाँ नेपालै नरहे भएको छ, त्यो हिमालय नरहे हो। सर त्यो कपी टेक्स्ट फ्रम इमेज भन्ने छ नि, हो त्यसलाई कट गर्नु न। भयो बाबु? तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। त्यस्तै ए कहाँबाट हेरौँला संसार सन्झ्यालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। भाइ बहिनीहरूले हेरिसक्नुभयो? हेर सर। बाँकी अंशलाई मैले यहाँ जोडेको थिएँ, निकाल्न प्रयास गरिरहेको छु। हामीले स्क्रिनमा केही कुराहरू हेऱ्यौँ, बाँकी कुराहरू म यहाँ प्रयास गर्छु भाइ बहिनीहरू।
दसैँ र तिहार रमाइला हाम्रा चोड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। यसलाई स्क्रिनमा राख्ने प्रयास गर्दै थिएँ। भाइ बहिनीले देख्नुभयो कि भएन? देखिरहेको छु। देखेछ सर। देखिएछ? पुरा देखिएछ? पुरा त देखिया छैन सर। माथिको थोरै काट्थे इकार उकार। माथि अलिकति काटिएछ होइन? दसैँ र तिहारको लाइन काटेको हो? हो सर। ठिक छ, त्यो त्यसलाई मैले मिलाउने प्रयास गर्दैछु। ठिकै छ, त्यसलाई हेरौँ। हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले, बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। बिम्झौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। भाइ बहिनीहरू हेर्नुहोस्, भाइ बहिनीले हेर्नुभयो होइन? हेरेँ सर। यसमा कुनै कन्फ्युज छ? त्यो बिम्जोला कहाँ पूर्वको पहिलो उज्यालै नरह्यो भने चाहिँ के बिम्झौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे भनेको चाहिँ पूर्वको पहिलो उज्यालो अर्थात् पूर्वीय सभ्यता र संस्कृति भनेको हो। पूर्वीय सभ्यता र संस्कृति उदाएको थिएन भने नेपाल भूमिमा जुन पूर्वीय सभ्यता र संस्कृति मौलायो, त्यो यदि मौलाएको थिएन भने कसरी हामी संसारलाई जागृत बनाउन सक्थ्यौँ, कसरी हामी जागृत हुन सक्थ्यौँ भन्ने कुरा त्यसमा प्रस्तुत गरिएको छ। बुझे बाबु? बुझेँ सर। पूर्वीय सभ्यता र संस्कृति भनेको सनातन धर्म र संस्कृति अनि त्यसमा रचना गरिएका विभिन्न खालका कृतिहरू, त्यस्तै गरेर विभिन्न खालका विशिष्ट ग्रन्थहरू, दर्शन जस्तो वेद, उपनिषद, पुराण लगायतका कुराहरू, पुराण लगायतका कुराहरू सबै यसमा समेटिन्छन् पूर्वीय सभ्यता भन्नाले। भाइ बहिनीहरूलाई मैले अभ्यास पनि पठाएको थिएँ, भाइ बहिनीहरूले पाउनुभयो होला होइन? छैन सर। छैन सर। अभ्यास हेर्नुभएको छैन? गृह कार्य भनेर मैले पठाएको थिएँ सर। मेरोमा त नेपालीको गुगल क्लासरुमै छैन, पठाइदिनु भने अनि नेपालीको चाहिँ छैन।
केबाट हेर्दै हुनुहुन्छ त? त्यो साथीले लिङ्क पठाएको थियो नि त्यहीबाट। ए भाइ बहिनीहरूलाई म अरू प्रसङ्ग पनि यहाँ देखाउने प्रयास गरिरहेको छु। हजुरको दुईटाबाट माइक चल्दैछ सर। मैले दुईतिरै प्रयास गरिरहेको छु कि भाइ, यहाँबाट फेरि अड्केला भनेर। त्योबाट दुईतिरैबाट आयो। स्क्रिनमा देख्नुहुन्छ सर हेर्नुहोस् एकपल्ट। कन्फ्युजन भयो भने सोध्नुहोस् है। नेपाली राष्ट्रहित माधव प्रसाद गेजेद्वारा झ्याउरे लयमा रचिएको कविता हो। यस कवितामा नेपाली प्रकृति, चाडपर्व, त्यस्तै देशभक्ति, संस्कृति जस्ता विषयलाई यहाँ ब लेखिएको छ, विषयलाई लेख्नुपर्छ। नेपाल र नेपालीको परिचयको रूपमा प्रस्तुत गरिएको छ। कवितामा हिमालको काखमा अवस्थित यस सुन्दर देश नेपालको वर्णन गरिएको छ। तराईको उर्वरता, मलिरोपन, त्यस्तै हिमालको स्वच्छता, सर नेपालीको मौलिक परम्परा। एउटा केही बुझ्दैन सर यो साउन्डले दुईटै खोलेर। एउटा त्यो माइक खोल्छ न सर, त्यो दुवैबाट अड्काइरहेको छ कि अलिक मिलाइरहेको छ यताबाट। अनि सर यो माथिको डिटेल्स पनि हटाइदिनु न सर, त्यो पुरै फोटो मात्रै देखाउनु न। यो डिटेल्सलाई कहाँबाट निकाल्ने भनेर मैले आइडिया लागेको छैन कि। डिटेल्स कहाँ थिच्दाखेरि जान्छ बाबु? त्यो स्प्लिट स्क्रिन चाहिँ हटाउनु न सर त्यहाँबाट, मल्टिटास्किङ गरेर। फोटोमै एकचोटि फोटोमै क्लिक गर्नु हुन्छ। भाइ बहिनीहरूलाई देखाउने प्रयास गर्दै थिएँ। यो अलिकति प्राविधिक समस्या छ मसँग। तीन मिनट मात्रै बाँकी छ सर। ठिक छ, आज हामीले यो कुरालाई यति नै प्रदर्शन गऱ्यौँ होला। भाइ बहिनीहरूलाई म यसलाई फेरि अर्को दिन
देखाउनेछु। फेरि बाँकी कुराहरू आज हामीले नेपालै नरहे शीर्षकको गीति कविताका सन्दर्भमा नेपालै नरहे गीति कविताभित्र के कुरालाई संयोजन गरिएको छ भन्ने कुराको सन्दर्भ जो हामीले चर्चा गरिसकेका थियौँ त्यसलाई स्क्रिनमा देखाउने प्रयास गरेँ मैले र त्यसलाई थोर बहुत मैले देखाउन सकेँ। भाइ बहिनीहरूले कतिको बुझ्नुभयो, केही कुराहरू त कन्फ्युजन नै रह्यो सायद, किनभने मैले पनि पुरा देखाउन सकेको छैन। त्यसैले यसलाई फेरि अर्को दिन हामी सरर हेर्छौँ र समस्या केही उत्पन्न भयो भने त्यसलाई फेरि पनि चर्चा गर्छौँ। हामीले नेपालै नरहे शीर्षकको गीति कवितालाई समय लागोस् तर त्यसलाई चर्चा गरेर नै अगाडि बढ्छौँ। त्यसको चर्चाका क्रममा हामीले आज गीति कविताका सन्दर्भहरू चर्चा गर्दै पङ्क्ति व्याख्याका क्रममा आएका कुराहरूलाई पनि हेऱ्यौँ। त्यस्तै गरेर हामीले यस कविताको चर्चाका क्रममा कविले चर्चा गरेका कुराहरू जस्तो नेपालै नरहे शीर्षकको कविताको सन्दर्भमा जुन कुरा कविले उठाएका छन्, राष्ट्र र राष्ट्रियता प्रति नेपाली जातिको लगाव अत्यन्त विशिष्ट हुनुपर्छ, अन्योन्याश्रित हुनुपर्छ भन्ने किसिमका जो धारणा कविले प्रकट गरेको पाइन्छ त्यस कुरालाई हामीले यसभित्र चर्चा गऱ्यौँ। त्यस्तै गरेर नेपाली वीरता, साहस, नेपाली संस्कृति र इतिहासलाई मेट्न नसकिने र यो स्वर्ण अक्षरले लेखिएको छ इतिहासमा, जसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन भन्ने कुरालाई पनि चर्चा गरिएको छ। त्यो कुरालाई हामीले हेऱ्यौँ। सर हजुर हजुर, त्यो मलाई मिल्छ भने गुगल क्लासरुममा इन्भाइट पठाइदिनु ल। त्यहाँ त्यो सुजन सरले पठाउनुहुन्छ कि, त्यो सुजन सरसँग गर्नुपर्छ। हामीले यहाँ व्यक्तिगत रूपमा पठाउन मिल्दैन कि त्यो गुगल क्लासरुममा सुजन सरले नै व्यवस्थापन गरे हो कि सबै, है बाबु? ए हुन्छ सर। हुन्छ, त्यसो गर्ने कलेजमा नै कन्ट्याक्ट गर्नुपर्छ। त्यो के भएर आएन, सबैलाई गरेछ भन्नुहुन्थ्यो। भाइको नाम के? रबिन ढकाल। प्रवीण ढकाल? हजुर। ए हुन्छ, म त्यहाँ सूचना गरिदिन्छु। ठिक छ, आज हामीले यिनै प्रसङ्गहरूलाई हेऱ्यौँ। मैले स्क्रिनमा अहिले पनि देखाउने प्रयास गरेको छु। भाइ बहिनीले देख्नुभयो कि देख्नु भएन? अहिले देखेको छैन सर। देखेको छैन है? ठिकै छ, यसलाई फेरि अर्को दिन हामी हेरौँला र यसलाई फेरि चर्चा गरौँला। आज चाहिँ हामीले यति नै पढ्यौँ ल। हुन्छ सर। ल, आजलाई सबैजना भाइ बहिनीहरूलाई सहभागिताका लागि धन्यवाद छ। फेरि अर्को दिन हामी यो क्लासलाई अगाडि बढाउनेछौँ। एक्सक्युज मी सर। हजुर हजुर सर, मेरोमा आजसम्म त एउटा पनि लिङ्क आएको छैन सर क्लासरुमको। क्लासरुमको लिङ्क भनेर? यो क्लास जोइन गर्ने लिङ्क क्या नेपालीको। ए किन आएन त? है सर। के भएर त्यो? मेरोमा पनि आएको छैन। मेरोमा नि छैन सर। के भएर आएन? कसरी आएन त बाबु? अब त्यो खै सर, गृह कार्य आयो कि आएन भाइहरूकोमा? हेर्नु भएको छ? आएको छैन सर। क्लास जोइन गर्ने लिङ्क नि आएन त, हिजो आएको थियो, आज आएन मेरोमा। त्यही भनेको मेरोमा पनि त्यही आएकै छैन। ए त्यो लिङ्क साथीहरूले सेयर गरे रहेछ, त्यहाँबाट जोइन गरे हो। ए सेयरबाट मात्रै आयो है? ठिक छ, त्यो कसरी के भएर आउँछ मात्र। हजुर कहाँ मात्र आउँछ। ठिक छ, आज हामीले यही कुरालाई चर्चा गऱ्यौँ। लिङ्क चाहिँ आउँदैन, फेरि एब्सेन्ट भएको चाहिँ आइदिन्छ। ए लिङ्क नआएर अनि एब्सेन्ट भएको निस्किन्छ है? क्लास एटेन्ड गरे पनि एब्सेन्ट भएको देखाइदिन्छ। हजुर हजुर, त्यो प्राविधिक। हजुर, हिजो इङ्ग्लिस क्लास एटेन्ड गरेको थिएँ, त्यही पनि इङ्ग्लिस क्लास एटेन्ड भएर
त्यो कलेज उसमै सम्पर्क गर्नुपर्छ बाबु। अब हामीलाई चाहिँ त्यो थाहा हुँदैन कि त्यहाँ रिसेप्सनबाट कताबाट गराएको हुन्छ कि त्यो आइटी डिपार्टबाट, त्यो भएकाले गर्दा त्यहीँबाट कन्ट्याक्ट गर्नुपर्छ ल। हजुर त्यसरी गर्नुपर्छ। हामीले भन्न चाहिँ भन्छौँ कि अन्त भने पनि त्यहाँ सुनवाई त्यो आइटी डिपार्टबाट मात्रै हुन्छ कि। सुजन सरसँग सम्पर्क हुन्छ भने त्यहाँबाट चाहिँ गर्ने प्रयास गर्नु ल। सर मेरोमा पनि अप्सन आएको छैन। हस् सर ठिक छ, त्यो सबै सूचना कलेज प्रशासनमा दिनु ल। म पनि यहाँ प्रयास गर्छु कि भन्छु कि भाइ बहिनीहरूले पनि त्यो प्रयास गर्नु होला है त, भन्नु होला। म पनि सरहरूलाई भनिदिन्छु त्यो। है ल, आजलाई हस् सर, धन्यवाद छ। बाई।